Wow. Oh my god. आजको भिडियो ढिडो लभरलाई एकदम सिम्पल तरिकाले बनाउँदैछु म। अनि यो तरिकाले बनाउँदाखेरि सबैजनालाई बनाएर खुवाउन पनि सकिन्छ। विशेष गरी त भन्नुपर्दा अझ बुढी पनि खुसी हुन्छ हो साथीहरु। यसरी बनाएर खुवाउने गरौँ कहिलेकाहीँ। ढिडो बनाउनको लागि मैले मकैको पिठो लिएको छु यहाँ। अनि यो पानी लगभग रेडी पनि भइसक्यो। मैले पानीमा चाहिँ फर्स्टमा घिउ अनि स्वादअनुसारको अलिकति नुन राखेको छु। बेसार चाहिँ नि कलरको लागि मात्रै हो, हाल्दा नै हुन्छ, नहाल्दा पनि हुन्छ। पिठो थोरै थोरै राखेर चलाउँदा धेरै राम्रो हुन्छ। तर हुन त आफूलाई जस्तो सजिलो लाग्छ त्यस्तै गर्दा राम्रो हुन्छ। मैले चाहिँ एकैचोटी राखेको छु। यसरी एकैचोटी राखेपछि अब यसलाई एकछिन यसरी चलाइसकेपछि एकदमै छिटो छिटो गरेर चलाउनु पर्ने पनि हुन्छ है। केयरफुल भएर राम्रोसँगले चलाउनु पर्छ। कतै पनि यो डल्लो पर्न दिनु हुँदैन। निकै बेर चलाइरहनु पर्छ यो, नभए फेरि डल्लो पर्छ। फेरि अलि परिवारमा धेरै छौँ भनेदेखि त फेरि आपतै पर्छ हैन। खाइसकेपछि फेरि भोलि बिहान कुद्दैखेरि ठिक हुन्छ। त्यस्तो हुँदाखेरि पहिले सुरु होसियार भएर मजाले चलाउनु पर्छ यसलाई। अब कतै पनि बस्न दिनु हुँदैन। सेतो भाग चाहिँ कतै पनि देखिनु भएन। त्यो डल्लो चाहिँ कतै पर्न दिनु भएन। चलाको चलाइ गर्नु पर्यो यसरी। एकदम चाहिँ चलाको चलाइ गर्नुपर्छ है। नेपालमा मात्रै हैन, विदेशमा पनि यसरी बनाएर खान सकिन्छ। हामी नेपाली ढिडोको पारखी, ढिडो लभर भन्नु पर्यो। अब खाने मुखलाई जुगाले कहाँ छेक्छ र हैन र। चलाउँदा चलाउँदा साह्रै हात दुखेर यो चाहिँ नि अलिक गाह्रै हुँदो रहेछ। धनिया र टमाटरको अचार, ढिडोको शीतल। कति नारीले मात्रै बनाइरहनु पर्ने लेखा छ त्यसरी। कहिलेकाहीँ त टक्क पुरुषहरूले पनि यसै गरी बनाएर खुवाउँदाको छुट्टै आनन्द आउँछ होला हैन र। मिडियम हिटमा म यसरी चलाउँदै अनि छोप्दै फेरि चलाउँदै छोप्दै यसरी पकाइरहेको छु। यो लगभग यो पाकिसकेको छ। मैले ढिडो 30 मिनेट जति पकायो। अहिले यो चुलो पनि अफ गरेको छु। रेडी भइसकेको छ यो खाना, रेडी भयो। म अब यसरी प्लेटमा राख्दैछु है। यो ढिडोलाई प्लेटमा राखेँ अहिले। यदि नयाँ हुनुहुन्छ भनेदेखि प्लिज लाइक एन्ड देन सब्सक्राइब पनि गरिदिनु होला यो च्यानललाई। यसरी प्लेटमा राखिसकेपछि आमा बाबा आउनुहोस् खानालाई भन्दा कति आनन्द हुन्छ होला हैन र।